नमस्ते मार विशेषण आफूले सिकेको कुरा अरूलाई सिकाउने मान्छे अर्को एउटा भिडियो यहाँहरू समक्ष लिएर आएको छु। यसमा सक्सेससँग रिलेटेड छ। हामीले बुक पढेर सक्सेसफुल मान्छेहरूका स्टोरी सुनेर धेरै कुरा सिक्न सक्छौँ। ब्रायन ट्रेसले लेखेको एउटा बुक छ 21 सक्सेस सिक्रेट अफ सेल्फ मिलिनियर पिपल। सेल्फ मेड मिलिनियर, सेल्फ मेड मिलिनियर भनेको जो जिरो थिए अथवा आफै बने, उनीहरूका बाउ अङ्कल मामा आफन्त कसैले दिएको सम्पत्ति होइन थियो, उनीहरूले आफै बनाए, आफैले क्रिएट गरे त्यो सम्पत्ति, ती सेल्फ मेड मिलिनियर हो जोसँग यी क्वालिटीहरू छन्। लामो समयको ब्रायन ट्रेसीको अध्ययन, ब्रायन ट्रेसीले लगभग लगभग 80 भन्दा बढी बुक लेखेका छन्। अहिले पनि युट्युबमा भिडियोहरू आउँछ, धेरै बुढा भइसके तर तिनका धेरै बुकहरू धेरै भिडियोहरू म हेर्छु, मलाई मनपर्छ। त्योमध्येको एउटा बुक हो यो बुक, जुन बुकबाट 21 जुन पोइन्टहरू छन्, जुन सक्सेस सिक्रेटहरू छन् त्यो चाहिँ यो भिडियोमा भन्न गइरहेको छु। एकदम छोटो त्यसलाई छोटो मात्रै इलाबोरेट गर्दै भन्दै जान्छु। अघिल्लो एउटा भिडियोमा मैले के तिनवटा बुदाहरू जो जबमा सक्सेस हुनुको लागि तपाईँले युज गर्न सक्नुहुन्थ्यो भने यो चाहिँ लाइफमै सक्सेस हुनुको लागि र स्पेसल्ली फाइनेन्सियली सक्सेसको लागि यी चिजहरू धेरै फोकस छन्। र यदि यी चिजहरूलाई फलो गरिएन भने कहीँ न कहीँ अड्कियो भने सोचौँ कि हामी कहीँ न कहीँ चुकेका छौँ फाइनेन्सियल सक्सेसको तर्फ अगाडि बढ्नको लागि। नम्बर वान, ड्रिम बिग ड्रिम्स, ठुल्ठुला सपना देखौँ। ठुल्ठुला सपना भन्नुको मतलब, हाम्रो गाउँमा एउटा उखान थियो पहिला, हामीले केही सपनाका कुरा गऱ्यौँ, मैले यस्तो गर्छु उस्तो गर्छु भन्यो भने तिमीले गर्न सक्दैनौ अथवा तिम्रो त हैसियतै छैन भन्ने जस्तो, त्यो नसोचौँ। अहिले चाहिँ रिसोर्सेसहरू अनलिमिटेड छ, सपना देख्नलाई केही गाह्रो छैन, सपना देखौँ र सपनाको तर्फ अगाडि पनि बढ्नुपर्छ। सपना देख्ने भनेर त्यो जेपातै हावाको सपना देख्ने चाहिँ होइन, हुनसक्ने गर्न सकिने एचिभेबल सपनाहरू चाहिँ देख्नुपर्छ। राइट, दाजुभाइहरूले हावामा प्लेन उडाउनुभन्दा पहिला म यहाँबाट उडेर अर्को ठाउँमा जान्छु भन्ने सपना पक्कै देखेका थिए, त्यसैले बनाउन सकेँ। धेरै उदाहरणहरू छन्, अहिले मैले दिएर सक्दिनँ, तर सपना ठुलो देख्नु डराउन चाहिँ हुँदैन। नम्बर टू, डेभलप अ क्लियर सेन्स अफ डिरेक्सन। इमेजिन गर्नुहोस् तपाईँ कहीँ जाँदै हुनुहुन्छ, तपाईँले हिँड्दै हिँड्दै रात पऱ्यो, अब तपाईँलाई अगाडिको बाटै थाहा छैन भनेदेखि जान सक्नुहुन्छ? सक्दैन, सकिन्न, हामी सक्दैनौँ। भन्नु खोजेको म कहाँ जाँदैछु के गर्दैछु भन्ने आफूलाई क्लियर भयो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ अथवा अगाडि जान सक्छौँ। त्यसैले आफ्नो एउटा क्लियरिटी चाहिँ सेट गर्नु जरुरी छ र मिलिनियरहरूले, सेल्फ मेड मिलिनियर, करोडपति अरबपतिहरूले यो गर्छन्, पहिले तिनीहरूसँग एक गुण हुन्छ। नम्बर थ्री, सी युर सेल्फ एज सेल्फ इम्प्लोइड। आफूले आफूलाई एउटा सेल्फ इम्प्लोइडको रूपमा देखाउँ। भन्नु खोजेको मतलब, यदि तपाईँ कहीँ जब गर्दै हुनुहुन्छ भने म जागिर गर्दैछु 10 to 5 मात्रै होइन, अथवा कुनै बिजनेस गर्दै हुनुहुन्छ भने मैले बिजनेस गर्दैछु अरूले काम गर्ने म त अब हेर्ने मात्रै हो, त्यो पनि होइन। आफूले आफैले काम गर्ने, सेल्फ इम्प्लोइड भनेको यो मेरो रेस्पोन्सिबिलिटी हो भन्ने सोचेर काम गर्ने टाइपको एउटा हो। र तपाईँ जुन पोस्टमा जहिलेसुकै जहाँ भए पनि यो सोच्नुपर्छ, यो बिलिनियरहरूको एउटा हेबिट हो। डु वाट यु लभ टु डु, त्यो गर्नुहोस् जुन तपाईँलाई गर्नको लागि मन लाग्छ। अथवा हामी यदि आफूलाई मन नपर्ने केही काम गर्नु पऱ्यो भने एकैछिनमा बोर हुन्छौँ, आफूलाई इन्ट्रेस्ट लागेको चिज 24 घन्टा पनि गर्न सक्छौँ। त्यसैले हामीलाई जेलाई चिजलाई लभ गर्छौँ त्यही चिज गर्यौँ भने मात्रै हामी अगाडि बढ्नलाई हामीलाई डेफिनेटली पनि सहयोग पुग्छ। कमिट टु एक्सिलेन्स, जे गर्छु बेस्ट गर्छु, जे दिन्छु बेस्ट दिन्छु, म मेरो बेस्ट दिन्छु भन्ने एटिट्युड हुनु चाहिँ जरुरी छ। नम्बर सिक्स, वर्क लङ्गर एन्ड हार्डर। हार्डवर्क सबैलाई थाहा छ र हार्डवर्क गर्ने भनेर एकदमै हार्डवर्क गर्ने सबै मान्छेले सफलता पाउँदैन। दिनमा 24 आवर्स हुन्छ भने हामीले कति घन्टा काम गरेका छौँ, कतिको टाइम दिएका छौँ र प्रोडक्टिभ वेमा कतिको टाइम दिएका छौँ भन्ने पनि इम्पोर्टेन्ट हुन्छ। डेडिकेट युर सेल्फ टु लाइफ लङ लर्निङ। तपाईँले सायद देख्नु भयो होला, केही समय पहिला हिट भएका बिजनेसहरू या केही समय पहिला हिट भएका मान्छेहरू बिस्तारै बिस्तारै अरूले तिनीहरूलाई अगाडि जान्छन्, उछिन्छन्, किनभने कतिपय मान्छेहरूले चाहिँ त्यो सिक्ने कामलाई छोडिदिन्छन्। यदि हामीले सिक्ने काम छोडिदियौँ भने ग्रोथको पनि सिस्टम बन्द हुन्छ। सिक्ने धेरै चिजहरू हुनसक्छन् र बिलिनियरहरूले यो चिज सिक्छन्। तपाईँले सुन्नु पनि भयो होला, बिल गेट्सले अहिले पनि वर्षको 52 बुक पढ्छन्, मतलब हप्ताको एउटा बुक। एट नम्बर, पे युर सेल्फ फर्स्ट। हामी कमाउँछौँ, कमाएको पैसा ग्रोसरीलाई दिन्छौँ, बिजुलीको पैसा तिर्छौँ, घरबाट तिर्छौँ, या जहाँ जहाँ पैसा तिर्नु छ स्यालेरी आएपछि हामी त्यहाँ तिर्छौँ होइन, तर हामीले आफूले आफूलाई पैसा कहिले तिर्दैनौँ। त्यसैले आफूले आफूलाई तिरौँ, आफूले कमाएको पैसाको केही पार्ट आफूले आफूलाई तिरौँ। यो भिडियो सम्बन्धी मैले धेरै भिडियोहरू पनि बनाउँदै गरेको छु। आफूले आफूलाई तिर्नुको मतलब आफूमा इन्भेस्ट गरौँ, आफ्नो पर्सनालिटी डेभलपमेन्टमा लगाउँ, आफूलाई चाहिने चिजहरू, आफूलाई डेभलप गर्ने चिजहरू, र अझै भनौँ कहिलेकाहीँ चाहिँ यसलाई हामीले आफ्नो फ्युचरको लागि सेभ गर्नलाई पनि यी चिजहरूमा लाइफ फोकस गर्न सकिन्छ। लर्न एभ्री डिटेल,
of the business. Tapi je gardai hununcha tesko barema sabai kura siknu aba siknu parcha. Yesto haina ki euta kura pani cha ek chij ma perfect bannus ra tesko expert bannus tyo ho tesko sath sathai yo pani ho ki hamle jun kaam garirheka chhau tesko barema hamlai basic rupma sabai chij haru thaha bhayo bhane hamlai dherai sajilo huncha. Business गर्ने मान्छेले जस्तै मानम एचआर फाइनान्स अकाउन्ट हैन लजिस्टिक लगाए सबै चीजहरु एउटा डिपार्टमेन्ट हरेक डिपार्टमेन्ट थाहा हुन्छ तर वो बिजनेस सेट हुन्छ नम्बर 10 डेडिकेट योरसेल्फ टु सर्भिङ अदर्स अरुलाई सर्व गर्नुमा अरुको सेवामा आफूलाई दिनुस डेडिकेट गर्नुस हाम्रो मेन्टालिटी नर्मली के हुन्छ टेक एन्ड गिव मैले पहिला लिने अनि दिने नर्मली प्रकृतिले के भन्छ गिव एन्ड टेक ला दिने त्यसपछि लिने हामी अरुलाई जति धेरै सर्भिस दिन सक्छौ अथवा जति धेरै डेडिकेटेड भएर काम गर्न सक्छौ त्यति नै हामी अगाडि बढ्न सक्छौ बी एब्सोल्युटली अनेस्ट विथ योरसेल्फ एन्ड अदर अनेस्टी इज अ की अफ सक्सेस मैले अनेस्टीको बारेमा त अघिल्लो एउटा भिडियो पनि भनिसकेको छु डिटेलमा आफूसँग र अरूसँग अनेस्ट भन्नुहोस् इमान्दार त्यो भन्नुपर्छ बिलिनियरहरूको एउटा हेबिट यो पनि हो सेट प्रायोरिटिज एन्ड कन्सन्ट्रेट सिङ्गल माइन्डली प्रायोरिटीहरू सेट गरौँ र एकदम लागि परौँ ती प्रायोरिटीहरूमा प्रायोरिटी अनुसार काम गरौँ र त्यो गर्छन् जो मान्छे लाइफमा सक्सेस हुन्छन् स्पेसली फाइनेन्सियली भन्दैछु अरू एस्पेक्टहरूमा पनि डेफिनेटली हुन्छ नै 13 नम्बरमा छ डेभलप अ रेपुटेसन फर स्पिड एन्ड डिपेन्डेबिलिटी यसलाई हामीले कसरी बुझ्यौँ भने एउटा यस्तो ट्रस्ट डेभलप गर्नु पऱ्यो कि मान्छे हामीमा पूर्णतया ढुक्क हो अथवा तपाईँलाई कुनै काम दिएपछि त्यो मान्छे आँखा चिम्लेर बस्न सकोस् तपाईँले त्यो फते गरेर ल्याउनुहुन्छ भन्नाले त्यो टाइपको क्वालिटी डेभलप गर्न पऱ्यो त्यो टाइपको क्वालिटी डेभलप गर्नुपर्छ बी प्रिपेयर टु द क्लाइम फ्रम पिक टु पिक शिखरदेखि शिखरसम्म जाने सोच्नु पऱ्यो भन्नाले आजदेखि भोलि भोलिदेखि पर्सि अझै धेरै प्रयास गर्छु अझै धेरै प्रयास गर्छु अझै धेरै भन्दा आजदेखि आजभन्दा भोलि बेटर हुनु पऱ्यो भोलिभन्दा पर्सि बेटर हुनु पऱ्यो पर्सिभन्दा निकै पर्सि बेटर हुनु पऱ्यो आफूले आफूलाई नै कम्पेयर गर्दै आफूमा बेटरमेन्ट लिएर आउँदै अगाडि बढ्ने क्वालिटी नै हुनुपर्छ हामीसित प्र्याक्टिस सेल्फ डिसिप्लिन इन अल थिङ्स प्र्याक्टिस सेल्फ डिसिप्लिन इन अल थिङ्स एकदम डिसिप्लिन भनेको एकदमै इम्पोर्टेन्ट चिज हो डिसिप्लिन हाम्रो लाइफमा हरेक सेक्टरमा चाहिन्छ त्यसैले हरेक चिजमा डिसिप्लिनको लागि प्र्याक्टिस गरौँ कसैलाई केही बोलेपछि पुरा गर्ने प्र्याक्टिस गरौँ मैले यो गर्दिनँ भनेपछि नगर्ने प्र्याक्टिस गरौँ मैले गर्छु भनेपछि गर्छु भन्ने प्र्याक्टिस गरौँ अरूलाई कदर गर्ने प्र्याक्टिस धेरै चिजहरू हुन्छन् हाम्रो लाइफमा जुन डिसिप्लिन हुन्छ अनुशासन हुन्छ त्यसलाई चाहिँ हरेक क्षेत्रमा कमी गर्ने कोसिस गरौँ अनलक योर इनबोर्न क्रिएटिभिटी हामीलाई भगवान्ले सबैलाई कसै न कसैलाई के त्यस्तो क्वालिटी दिएको हुन्छ जुन क्वालिटी कहिलेकाहीँ हामीलाई नै थाहा हुँदैन त्यसैले कोसिस गरौँ हामीभित्र भएको क्रिएटिभिटी हामीसँग भएको क्वालिटी के छ त्यसलाई चाहिँ अनलक गर्ने बाहिर निकाल्ने समाज समक्ष ल्याउने नम्बर 18 छ एकदमै बेस्ट लाग्छ पनि मलाई गेट अराउन्ड द राइट पिपल एकदमै इम्पोर्टेन्ट हामी जस्ताको सङ्गत गर्छौँ हामी त्यस्तै हुन्छौँ सायद तपाईँले सुन्नुभएको होला एकजना व्यक्ति पाँचजना आफ्नो सराउन्डमा जस्ता व्यक्ति छन् छैनौँ व्यक्ति पाँच महिनापछि तिनै पाँचजना जस्तो हुन्छ ती पाँचजना जस्ता छन् पाँचजना जडाएको बिचमा एकजना बस्यो भने त्यो जडाया नै हुन्छ छ महिनामा पाँचजना साधु सन्तको बिचमा पाँच महिनापछि पाँच छ महिना बस्यो भने त्यो छ महिनापछि त्यो पनि साधु सन्त नै भर्ने छिन्छ त्यसै हाम्रो आसपासमा राम्रा मान्छे हुनु जरुरी छ सङ्गत राम्रो मान्छेको गरौँ यो पनि एउटा सक्सेसको हेबिट हो जसले हामीलाई सक्सेस बनाउँछ र सक्सेसफुलहरूले त्यसलाई फलो गर्छन् टेक एक्सिलेन्ट केयर अफ योर फिजिकल हेल्थ एकदम इम्पोर्टेन्ट छ यदि हामी स्वास्थ्य छैन भने हामीले केही पनि गर्न सक्दैन केही पनि राम्रो पनि लाग्दैन ठिक पनि लाग्दैन एकदम बिरामी भएर घर सुत्यो भने सबै बेकार जस्तो फिल हुन्छ भन्नु खोजेको मतलब हामीले आफ्नो फिजिकल हेल्थलाई पनि मेन्टेन गर्नु र यसलाई चाहिँ टेक केयर गर्नु जरुरी छ नेभर अलो फेलियर टु बी एन अप्सन कहिले पनि फेलियरलाई अप्सन नदिउँ भनिन्छ र यो हुनु पनि हो हामीले कुनै पनि काम गर्दाखेरि दुईवटा चिज हुन्छ कि पास जितिन्छ या कि फेल होइन कि चाहिँ पास जितिन्छ कि चाहिँ सिकिन्छ यो चाहिँ एटिट्युड राख्नु पऱ्यो यो फेल भन्ने अप्सन चाहिँ कहीँ पनि हुँदैन यो एटिट्युड रिथिङ्किङ भयो भने हामी फेल भएर पनि फेरि अगाडि बढ्न सक्छौँ तर फेल हुँदैन फेल होइन सिकेर अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ एटिट्युड थिङ्किङ सोच हुनु पऱ्यो पास द प्रसिस्टेन्स टेस्ट यो भनेको प्रसिस्टेन्स भनेको लगातार हामी कुनै पनि चिज गर्छौँ अलिकति समय गर्छौँ छोडिदिन्छौँ यसले भएन खल्ली बल्ली फेरि अलिकति अर्को चिज गर्छौँ यसमा पनि सफलता पाउन सकिएन यो पनि भएन हामी छोडिदिन्छौँ हो त्यो पर्सिस्टेन्ट एउटा टेस्ट हुन्छ कतिसम्म कहाँसम्म जाने भन्ने चाहिँ एउटा प्यारामिटर चाहिँ डेफिनेटली बनाउनु पर्ने हुन्छ होइन कोसिस गऱ्यो भने हुन्छ भने छ कोसिस गऱ्यो भने हुन्छ भने छ कामना काजको चिजमा कोसिस गरेर त भएन र पनि यो एउटा टेस्ट हो त्यसलाई पास गर्नु पऱ्यो पर्सिस्टेन्ट धैर्यता
को पास धैर्यता जुन छ त्यो पास त्यो पास गरियो त्यसको धैर्यताको टेस्ट पास गरियो भने चाहिँ हामी पक्कै पनि सफलतातर्फ अगाडि बढ्न सक्छौँ जसरी म भन्ने गर्छु गाडी चढ्नको लागि एउटा मात्र चीज भएर हुँदैन अथवा हाम्रो बडीमा यत्रो बडी यत्रो अङ्गहरू छ एउटा हातको औँलामा सियाले कोप्यो भने हामीलाई सबभन्दा पीडा हुन्छ भन्नु खोजेको मतलब हाम्रो हामीलाई अगाडि बढ्नको लागि सक्सेस हुनुको लागि पनि चाहिने धेरै चिजहरूमध्ये धेरै नै पोइन्टहरू छन् जसले हामीलाई सफलतातिर लिएर जानलाई सपोर्ट गर्छ त्यसैले हरेक चिजलाई एक दिनमा त सबै चाहिँ डेफिनेटली पनि हुँदैन बिस्तारै बिस्तारै डेभलप गर्दै चाहिँ जानुपर्छ र गर्न सकिन्छ संसारमा कुनै एउटा व्यक्तिले गरेको छ भने सेकेन्ड हामीले किन गर्न सकिँदैन गर्न सकिन्छ त्यो चाहिँ एटिट्युड राख्नुपर्छ आजको लागि हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच सायद यस्ता चिजहरू अलिकति नमिठा बोरिङ र दिक्क लाग्दा पनि हुनसक्छन् किनभने तिनै नमिठा बोरिङ र दिक्क लाग्दा कुराहरू हुन् जसले हामीलाई लाइफमा अगाडि बढाउँछ ठिकै छ तपाईँलाई त्यस्तो लाग्यो भने धेरै राम्रो तपाईँ अगाडि बढ्दै हुनुहुन्छ हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच म आरपी सिर्जन आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे यो भिडियोबाट आज्ञा चाहन्छु जानु जस्तो हुन्छ सेफ रहनु होला आफ्नो ख्याल राख्नु होला नमस्कार.